प्राणनाथजी अगाडि बढ्नुहुन्छ। अब श्री प्राणनाथजी सबको भलाइको लागि तारतमको ज्ञान उनलाई पनि दिएर तारतम ज्ञान उत्तम जीव जानेर, उत्तम जीव एउटा परमधामको आत्मा नभए पनि उत्तम जीव हो भनेर जुन तारतम उहाँलाई दिनुहुन्छ र आफ्नो जति अंकुर थियो त्यति मात्रै उनले प्राप्त गरे। त्यही समयमा श्री प्राणनाथजीले के गर्नुभयो भन्दा सुन्दर साथहरूलाई नौतनपुरीमा धेरै कष्ट भइरहेको छ, सुन्दर साथहरूको कुशल मङ्गल के भइरहेको छ भनेर श्री प्राणनाथजी नौतनपुरीतर्फ जानुभयो। यता के भयो भन्दा श्री प्राणनाथजी जुन संसारको जुन दायित्व पनि निभाइरहनु भएको छ, संसारमा आइसकेपछि संसारको दायित्व पनि निभाउनु पर्छ। कुतुब खाँले के गर्यो, जाम राजालाई भने जुन कर नतिरेको कारणले गर्दाखेरि जाम राजालाई उसले धेरै जुन आक्रमण गर्नको लागि धेरै उसले चाहिँ जुन त्यो एउटा पत्र पठायो। त्यही बेला धेरै वर्षदेखिको कर तिर्न सकेका थिएनन् जाम राजाले। आफूले 2-4 लाख रुपियाँ बटुलेर श्री प्राणनाथजीको साथमा, प्राणनाथजी पनि साथमा जानुभयो त्यो कर तिर्नको लागि। 1 लाख मात्र केवल बाँकी थियो, त्यति बाँकी हुँदा पनि उसले मानेन। त्यही समयमा महामती श्री प्राणनाथजीलाई बन्धक बनाएर चाहिँ राख्यो उसले र 6 महिनासम्म अहमदाबादमा बन्धक भएर बस्नुभयो। 6 महिनासम्म बन्धक बनाएर चाहिँ जब उसले राख्यो, जबसम्म तिमीले हे जाम राजा यो पैसा वापस गर्दैनौ तबसम्म तिम्रो मन्त्री यहीँ रहन्छ भनेर श्री प्राणनाथजीलाई यो मायाको तेस्रो चौथो झट्का, अन्तिममा त मायाले के गर्यो, तेस्रो झट्का यति गाह्रो थियो। अब चौथो झट्का, पछि पछि गतमत मारी हरि लई बस पोताने करे, बाएं ग्रही लई निसरी मै तृण जुद्ध किदा फरी फरी, पछे गतमत मारी हरि लई बस पोताने करी। श्री प्राणनाथजी भन्नुहुन्छ जीवनमा महामती प्राणनाथजीले 3 बार नजरबन्दमा जुन रहनुभयो। पहिलो बार खेताबाईको धन लिएर आउँदा बालबाईको शिकायतबाट, दोस्रो पल्ट नजरबन्दमा राखे जति बेर बाणी उत्रियो त्यो समयमा। अहिले यो तेस्रो पल्ट पनि नजरबन्दमा बस्नुभयो श्री प्राणनाथजी। सम्वत 1720 आयो, जाम राजाले धन लुटाउन सक्नु भएन, जुटाउन सक्नु भएन। 6 महिनासम्म तिथि तय गरेको थियो, यो दिन निश्चय गरिएको हुन्छ, यो दिन यदि धन ल्याएनौ तिमीले बाँकी रहेको भने तिम्रा मन्त्रीलाई हामी के गर्छौँ भन्दा वध गर्छौँ, फाँसी दिन्छौँ। त्यो समयमा जाम राजाले त्यो धन लिएर जान सकेन। अब श्री प्राणनाथजीलाई आजको डेट, आज बेलुका फाँसी दिने कुरा भइरहेको छ। त्यही बेला कुतुब खानले आफ्ना मान्छेहरूलाई आदेश दियो कि यसलाई बेलुका मृत्युदण्ड दिनु यो मन्त्रीलाई भनेर। त्यही बेला कान्छी भाइले यो कुरा थाहा पाउनुभयो। कान्छी भाइले बाईजी महाराजलाई भेटेर भन्नुभयो हजुरका वस्त्र दिनुहोस् मलाई, मेरो एउटा सानो काम छ। किन यो वस्त्र माग्नुभयो? तेज कुमारी माताले ती वस्त्रहरू दिनुभयो अनि ती वस्त्र लगाएर कान्छी भाइ पुग्नुभयो अनि त्यहाँ तो राजमहलमा पुग्नुभयो। अब आज उनको फाँसी हुँदैछ श्री प्राणनाथजीको। त्यही समयमा कान्छी भाइले म उनकी पत्नी हुँ, उनको अन्तिम इच्छा केही छ कि भनेर पत्नीले भेट्न पाइन्थ्यो। पत्नी बनेर जानुभयो घुम्टो ओढेर अनि भित्र गएर हे धामका धनी, हे श्री प्राणनाथजी म यहीँ बस्छु, मैले मरेर केही हुँदैन। किन भन्दा हजुर त धर्मको जागनी गर्न आउनुभएको, जागनीको काम गर्न आउनुभएको हजुर, म त के गर्न सक्छु, मैले मरेर केही हुँदैन। तर हजुर त सबै साथको लागि, सुन्दर साथको लागि हजुर यहाँबाट निस्किनै पर्छ। श्री प्राणनाथजीले भन्नुभयो तिमीलाई यस्तो अवस्थामा छोडेर म निस्किन्न, जे हुन्छ धनीको इच्छाले हुन्छ। मान्नु भएन, तर बार बार हात जोड्नु भयो, बार बार हजुर अवश्य पनि यति काम गरिदिनुहोस् भनेर ती वस्त्र दिएर श्री प्राणनाथजीलाई ती वस्त्र लगाएर श्री प्राणनाथजी स्त्री भएर निस्किनु भयो। पछि गतमत हारी मारी हरि, पछि त गत आफ्नो गति पुरुषको भेषलाई पनि मेटाएर स्त्री भएर मायाले हेर्नुहोस् कस्तो समन गर्दछिन्। लही बस पोताने करी, आफ्नो बसमा बनाई मायाले। यता राति भयो, कान्छी भाइले सोच्नु भयो मर्ता क्या नहीं करता, मर्ने मान्छेले के गर्दैन। जब आज राति मेरो मृत्यु हुँदैछ भने
एउटा अद्भुत स्वरूप बनाउनु भयो कान्छी भाइले, अद्भुत स्वरूप बनाउनु भयो। अब उनलाई बेलुका फाँसी दिनको लागि लिन जाँदा अद्भुत स्वरूप छ। त्यो हिजोको पुरुष छैन, अर्कै पुरुष, एकदम जोस आइरहेको छ, एकदमै मन्त्र उच्चारण गरिरहेका छन्, मन्त्र उच्चारण गरिरहेका छन् जोड जोडले। यदि म मरे भने परमधाम जान्छु, बाँचे भने म श्री प्राणनाथजीको शरणमा जान्छु, मरे भने परमधाम जान्छु भन्ने पुरा दृढ विश्वास थियो। त्यसले गर्दा विश्वास नभई केही हुन सक्दैन। यता लाउनु केही, विश्वास नभए केही पनि हुन सक्दैन। विश्वास गरेर मात्र हामी तारतमको फललाई प्राप्त गर्न सक्छौं। पछि गतमत मारी हरि एकदमै मन्त्र जपिरहनु भएको थियो, मन्त्र जपिरहनु भएको थियो। उनलाई निकालेर राजाको अगाडि लगे। राजाको अगाडि लगिसकेपछि राजाले अर्कै रूपमा देख्यो। त्यो समयमा कुतुब खानसम्म पुगिसकेपछि उनले भन्न थाले, मन्त्र उच्चारण गरिरहेका थिए। कुतुब खानले भन्यो, यो त होइन, यो हिजोको पुरुष होइन, कसलाई पक्रेर ल्यायो तिमीहरूले भन्दा ती पुरुष त थाहा छैन, यिनैलाई देख्यौँ, हामी पनि आश्चर्यमा परिरहेका छौँ। त्यो समयमा उहाँ कान्छी भाइ जोड जोडले नाम उच्चारण गर्न थाले। शरणे मरणे सुन्यो नै कबहु, बडे ही गरीब निवाज। श्रीजी लाई याद गर्नुहुन्छ, परमात्मालाई याद गर्नुहुन्छ, अनि उहाँले जोड जोडले मन्त्र उच्चारण गर्नुहुन्छ। अनि मजाले उनलाई के गर्नुभयो भन्दा त्यो कुतुब खानलाई पनि उपदेश दिनुभयो। तैँले आज धर्ममा हिँडिरहेका, आज मान्छेहरूलाई मार्न खोजिरहेको छस्, कतिजनालाई तैँले मारिस् अहिलेसम्म, त माथि गएर अल्लाह तालाको अगाडि कस्तो जवाब दिन्छस् तैँले भनेर नडराइकन बोले। त्यति बेला उसलाई पनि भित्र के भयो, यसलाई छोडिदेऊ भनेर छोडिदिनु भयो। अनि कान्छी भाइ त्यहाँबाट दौडेर श्री प्राणनाथजीको चरणमा आउनुभयो, धेरै सुख पाउनुभयो। त्यही समयमा अब श्री प्राणनाथजी अगाडि बढ्नुहुन्छ। अब दीप बन्दरतिर लाग्नुहुन्छ। महामती प्राणनाथजी दीप बन्दरमा जयराम भाइ कंसराको घरमा पुग्नुभयो। श्री देवचन्द्रजीका परम शिष्य थे जयराम कंसरा। धेरै वर्षदेखि दीप बन्दरमा बस्दथे, जसको नाम थियो परमधाममा करुणा सखी। करुणा सखीले एउटा बितक पनि लेख्नु भएको छ, करुणा सखी नाम गरेको सुन्दर बितक। त्यो बितकमा धेरै राम्रा राम्रा कुराहरू हामी श्रवण गर्न पाउँछौँ। जयराम भाइ कंसरासँग आनन्दको साथ महामती प्राणनाथजी मिल्नुभयो। उठ मिले आनन्द सो बडो सुख पायो देख कर। अब आनन्दको साथमा अङ्कमाल गर्नुभयो र श्री प्राणनाथजीले भन्नुभयो, मलाई श्रीराजजीले इसारा गर्न यहाँ तपाईँसम्म पठाउनु भएको हो, तपाईँ मायामा अल्झिरहनु भएको छ। हेर्नुहोस्, यो मायामा कहिलेसम्म अल्झिनुहुन्छ? जब तक रहेगी जिन्दगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम करो भगवान से। कुछ समय ऐसा निकालो प्रेम करो भगवान से। कहिल्यै पनि फुर्सद छैन, जहिले कमाई। गुरुजी मङ्गलदासजी महाराजले कमाईलाई के भन्नुहुन्थ्यो? कमाई, कम आई भन्नुहुन्थ्यो। मङ्गलसूत्रीमा लेख्नु भएको छ कम आई, सधैँभरि कम्ती आई अरे। 50,000 भयो भने लाख रुपियाँ जोड्न मान्छेले हिसाब लगाउँछ। लाखबाट अब उसले 1.5 लाख, 1.5 लाखबाट 2 लाख, हुँदै हुँदै 4 लाख, हुँदै हुँदै 10 लाख, 10 लाखबाट 20 लाख बनाउन पाए हुन्थ्यो। अब अलिकति काहीँ जमिन किन्न पाए हुन्थ्यो। अब 20 लाखबाट 50 लाख, अब 50 लाख भएपछि एउटा घर किन्न पाए हुन्थ्यो। जोडेको जोडे मान्छेलाई कहिल्यै पनि धेरै आइ हुँदैन। अब त्यहाँ 20 लाखमा पनि अझै पुग्दैन त्यो घर किन्न, कम नै आइ भइरहेको छ। अब 50 लाख भयो, त्यो पनि कम्ती हुन्छ एउटा घरको लागि। अब करोड रुपियाँ पर्छ एउटा घरलाई, उसँग 50 लाख छ, उसलाई कम आइ भएन त? उसलाई त कहिल्यै धेरै आइ हुँदैन, सम्पत्तिले कहिल्यै पनि पुग्दैन। त्यसले गर्दा तिमी कति अल्झिरहेका छौ। सुबह होती है शाम होती है, जिन्दगी बस यूं ही तमाम होती है। बिहान आउँछ बेलुका आउँछ, बिहान आउँछ बेलुका आउँछ, दिउँसो जान्छ बिहान आउँछ बेलुका आउँछ। कति बेला हामी बुढो भयौँ, जवानी कति बेला गयो, बालक अवस्था कति बेला गयो। मान्छेलाई बुढो भएको त डेट थाहा हुँदैन। कसैलाई थाहा छ बुढो भएको डेट?
बुढो भएको कुन डेटमा तपाईँहरू बुढो हुनुभयो, हामी कुन डेटमा बुढो भयो, त्यो जुन एउटा तारिक हुन्छ नि, तारिक हिसाब गर्दा कुन तारिकमा चाहिँ हामी बुढो भयो, कुन दिन हामी बुढो भयौँ। तर एकैचोटि चाउरी पर्न थालेका हुन्छौँ, एकैचोटि केस फुलेको हुन्छ। तर कुन दिनदेखि केस फुल्न थाल्यो, कुन दिनदेखि अनुहार चाउरी पर्न थाल्यो, कुन दिनदेखि दाँत खुस्क्यो, त्यो हामीलाई थाहा छैन। जिन्दगी यसरी गइरहेको छ। धर्म, पुण्य, सेवा, ध्यान, चिन्तन यो आदिमा हाम्रो मन हुँदैन। तर कमाई, संसारको कमाईमा एकछिन पनि फुर्सद छैन। हेर्नुहोस्, हे जयराम कंसरा, केही त केही तिमी समय निकाल भक्तिको लागि भनेर चाहिँ बहुत सम्झाउनुहुन्छ। अनि श्री प्राणनाथजीले चचोर त ठौर मुर्दार भनेर चाहिँ के भन्नुहुन्छ भन्दा, कबलो काँसा कुटेगा, कबलो हथौड़ा हेरन, कबलो घर में बैठेगा, आई सिर पर क्या मत रोशन, कौन साथ तुम काडिया किनको राह बताए। कतिवटा सुन्दर साथलाई जागनी गर्यो अहिलेसम्म। सद्गुरु महाराजले त जागनी गर्नको लागि तिमीलाई अभियान दिनुभएको थियो। अहिलेसम्म तिमी यहाँ बसेर वरिपरिका सुन्दर साथलाई जागनी गर्यौ कि गरेनौ? एउटा घरमा तारतम मन्त्र लिएको सुन्दर साथ छ भने उसले हर प्रयास गर्छ उसलाई पनि तारतम दिलाउन, उसलाई पनि धर्मको जागरण गर्न। तर तिमीले अहिलेसम्म कसलाई चाहिँ तारतम देऊ, कसलाई चाहिँ तिमीले जागरण गर्यौ अहिलेसम्म? तिमी यो धन्दामा, यो दुनियाँमा फसिरहेका छौ, संसारको धन्दामा। कहिलेसम्म हे जयराम भाइ यो बर्तन बनाउँछौ, यो काँसा कहिलेसम्म कुट्दछौ, कहिलेसम्म यी बर्तनहरू रुङ्छौ तिमी? एउटा माटोको भाँडा बनाउने, जुन माटोको भाँडा बनाउनेले जिन्दगीभर त्यो माटो रुँगेको हुन्छ। तर त्यो भाँडोले के भन्छ अरे, उसलाई उपदेश दिन्छ अरे। जुन कबीरदास भन्नुहुन्छ, उसलाई उपदेश दिन्छ। के दिन्छ भन्दा, एक दिन ऐसा आएगा मैं रुदूंगा तोए, माटी कहे कुम्हाल से, माटी कहे कुम्हाल से, तो क्यों रूधे मोहे, एक दिन ऐसा आएगा मैं रूधूंगा तोहे, एक दिन ऐसा आएगा मैं रूधूंगा तोहे। त्यो कुमालेलाई त्यो माटोको भाँडोले भन्छ अरे, तिमी बिहान बेलुका जति बेर पनि मलाई रुगेर बस्छौ, तिमीलाई एकछिन पनि आफ्नो जुन मालिकलाई याद गर्ने समय छैन। एक दिन तिमीलाई म यसरी नै रुङ्छु, माटो मुनि तिमी जब गाडिन्छौ, तिमी यो धरतीमा जब जल्छौ, धरतीमै जल्छौ, त्यति बेला मैले तिमीलाई रुङ्ने दिन आउँछ भनेर उपदेश दिइरहेको छ। त्यस्तै प्रकारले आज जयराम कंसरालाई तिमी यी बर्तनहरू, काँसका बर्तनहरू कहिले बनाएर सक्छौ। हेर, ठुला ठुला महिपालहरू, दाताहरू, दिलीप जस्ता कस्ता कस्ता ज्ञानीहरू, बलि राजा जस्ता बलवान, रावण समान प्रतापी आज ठुला ठुला मरेर गयो धरतीमा, कोही पनि बाँचेनन्। कविहरू भन्दछन् कोही पनि यहाँ आएन, न राजा रहेगा न रानी रहेगी, ये मिट्टी सबकी कहानी कहेगी, कोई न अघाया इन में चचोर त ठौर मुर्दार। यो धरतीमा कोही पनि अगाउँदैन। यो संसारको जुन माया हो, संसारको मायाको रस हो, त्यो चाहिँ कस्तो भन्दा एउटा कुकुरले हड्डी चुसे जस्तै हो। एउटा कुकुरले मरेको हड्डी लगेर पर चुसिरहेको हुन्छ, दिनभरि पक्रिन्छ, कसैलाई दिँदैन, एकदम अरू आउँदा झम्टिन्छ। उसलाई यति रस आइरहेको छ। जब बेलुका ऊ घरमा जान्छ, मालिकले उसलाई भात खान दिन्छ, दाल भात। जब त्यो नुनिलो उसको जिब्रोमा लाग्छ, यति चर्याउँछ, ऊ खान सक्दैन। ऊ त्यो हड्डी चुस्ता उसको चाहिँ जिब्रो काटेर उसकै जिब्रोबाट रगत निस्केर उसकै जिब्रोको त्यो रगत चुसिरहेको थियो, त्यसैमा स्वाद लिइरहेको थियो, हड्डीबाट कुनै स्वाद आएको थिएन उसलाई। त्यस्तै यो संसार पनि एउटा कुकुरले हड्डी चुसे जस्तो मात्र हो। यो संसारमा रस छैन। एउटा सन्तलाई, एकजना सेठजीको घरमा एकजना सन्त बस्नु भएको रहेछ। सन्तलाई मिठो रसभरि सेठजीले दिनुभयो। त्यहाँ अरू भक्तहरू पनि आएका रहेछन्। सन्तले त्यो रसभरि एउटा भक्तलाई दिनु पर्यो भनेर भक्तलाई दिनुभयो। ती भक्तले त्यो रसभरि खाँदै भने यो त मिठो छैन त, यसमा त कुनै रस आएन त भने।
कसरी तिमीलाई रस आएन? यति रस छ यसमा, यसमा रस नआए केमा आयो त भन्दा उनले के खाएर आएका थिए भन्दा बयर खाएर आएका थिए। टर्रो बयर, राम्रोसँगले नपाकेको टर्रो बयर खाइसकेपछि त्यो मुखै टर्रो भएको हुन्छ। अनि त्यो टर्रो खाइसकेपछि त्यहाँ रसभरि खाँदा पनि त्यो रस आउँदैन। उनको मुखमा बयर हालेको रहेछ, टर्रो बयर। तिम्रो मुखमा के छ हेर त भन्दा मैले त बयर चुसिरहेको छु। त्यो बयर फ्याँकेर आऊ। पहिला बयर फ्याँकेर मुख कुल्ला गरेर आएपछि त्यो रसभरि खाँदा अनि मात्र रस आयो। त्यस्तै संसारको जुन टर्रो बयर समान मायामा जबसम्म हामी लिप्त हुन्छौँ तबसम्म ब्रह्मवाणीको रस हामीलाई गुलियो लाग्दैन। परमात्माको जुन भक्तिको रस हामीलाई फिक्का लाग्छ, गुलियो लाग्दैन। आज श्री प्राणनाथजीले जयराम कंसरालाई यसरी सम्झाउनुहुन्छ। यहाँ एकजना कविले सुन्दर पदमा गाउनु भएको छ। आएगा जब रे बुलावा धनी का, छोड़ के सब कुछ जाना पड़ेगा। आएगा जब रे बुलावा धनी का, छोड़ के सब कुछ जाना पड़ेगा। सबैले ताली बजाएर गाउनु। सब कुछ जाना पड़ेगा, नाम प्रभु का साथ जाएगा, नाम प्रभु का साथ जाएगा, और तो कुछ ना ले पाएगा। आएगा जब रे बुलावा धनी का, छोड़ के सब कुछ जाना पड़ेगा, छोड़ के सब कुछ जाना पड़ेगा। अन्तमा परमात्माको नाम मात्र जान्छ। राजा रानी महाराज ठुला ठुला सन्त ठुला ठुला विद्वान सबजना एकै ठाउँमा खाक हुन्छन् जलेर। जयराम कंसरालाई सुनाउनु भयो चचोर त ठाउँ र मुर्दार भनेर। अनि श्री प्राणनाथजीलाई भोजनको लागि रसोईको लागि अनुरोध गर्छन् जयराम कंसराकोमा। त्यहाँ उनकी पत्नीले अनुरोध गर्दछिन्, तर श्री प्राणनाथजी भन्नुहुन्छ न मलाई भोक छ न मलाई निद्रा छ। मलाई त भोक पनि छैन निद्रा पनि छैन। एकछिन भोजनको गाँस टिपेर फेरि चर्चामा बस्नुहुन्छ। रात्रि विश्रामको लागि अति सुन्दर मलमलको तकिया राखेर बिस्तारा लगाइदिनुहुन्छ। म सुत्न आएको होइन, म त यहाँ रातभरि चर्चा गर्न आएको भनेर रातभरि चर्चा सुनाउनुहुन्छ श्री प्राणनाथजी। अनि त्यहाँ धेरै गाउँका आसपासका धेरै भक्तजनहरू भेला हुन्छन्। प्रसाद सबैले लिन्छन् तर श्री प्राणनाथजी सुत्नुहुन्न। त्यहाँ जति पनि चर्चामा रस आएको छ ती रस आएकाहरू कोही पनि सुत्दैनन्। जसलाई रस अलि धेरै आएको छैन उनीहरू त्यही निदाउँछन्, त्यही उठ्छन् र ती चर्चा सुन्न थाल्छन्। अनि प्रेमको सेवाको वर्णन गर्नुहुन्छ श्री प्राणनाथजी। प्रेम सेवा बाले प्रगट की दी, प्रेम सेवा बाले प्रगट की दी, प्रजापणी आवार रे, प्रजापणी आवार रे, बचन बिचारी ने जोइए, बचन बिचारी ने हे जयराम कंसरा, हे करुणा सखी, तिमी परमधाम की करुणा सखी हो। तिम्रो आत्मा हेर ब्रजमा पनि हामी नै थियौँ। त्यति बेला एक पल कृष्णलाई नदेख्दाखेरि ज्यारे बाछडाले बन पधारे त्यारे खिनबर सासौँ थाए रे। परमात्मालाई नदेख्दा युगौँ युग बिते जस्तो लाग्थ्यो, अनन्त युग बिते जस्तो लाग्थ्यो। त्यहाँ ब्रजमण्डलमा एक दिन कृष्ण हामीसँग नबोल्दा हामी कति दुखी हुन्छौँ, हामी कति रुन्थ्यौँ, हाम्रा आँखामा आँसु आउँदथ्यो। हे जयराम कंसरा, रासमा परमात्माले श्रीकृष्णले बन्सी बजाउने बित्तिकै हामी कसरी दौडेर गएका थियौँ। न हामीहरूले त्यति बेला छोराछोरी हेऱ्यौँ, न हामीहरूले धन सम्पत्ति हेऱ्यौँ, न हामीहरूले घरमा रहेका सामग्रीहरू हेऱ्यौँ, न हामीहरूले आफ्ना पतिकै याद गऱ्यौँ, न हामीहरूले आफ्नो जग्गा जमिनको माया गऱ्यौँ, न गोठमा बाँधेका वस्तुहरूको याद गऱ्यौँ।
हामी त परमात्मालाई भेट्नको लागि हामी गयौँ अनि परमात्माले तिमीहरू किन आएका भनेर सोद्धाखेरि हामीले कसरी जवाब दिएका थियौँ, हे परमात्मा हामी त पतिव्रता नारी हौँ तर हामी आत्माको पतिलाई भजन गर्दछौँ, संसारका पति भनेका चौकीदार हुन् भनेर हामीले जवाब दिएका थियौँ। मालीले एउटा बगैँचामा फुल लगाउँछ अनि त्यो बगैँचाको रखवाली गर्ने एउटा चौकीदारलाई दिन्छ, अन्तिममा त्यो बगैँचाको फल कसको अधिकारमा हुन्छ भनेर प्रश्न गरेका थिए गोपीहरूले। श्रीकृष्णले भन्नुभएको थियो त्यो फलको अधिकारी त मालिक हुन्छ। हो त्यस्तै यो शरीर पनि एउटा के हो भन्दा बगैँचा हो अनि संसारका पति भनेका चौकीदार समान हुन्। उनीहरूले त यो पञ्चभौतिक देहको मात्रै चौकीदारी गर्छन् तर आत्मालाई कसैले पनि न आत्मालाई रोक्न सक्छन् न अन्तिममा मर्ने बेलामा प्राणै रोक्न सक्छन् संसारका पतिले। अनि आत्माका पति तपाईँ हुनुहुन्छ भनेर हामीले जवाब दिएका थियौँ। हामीहरूले कसरी श्रृङ्गार गरेका थियौँ, योग मायाले हाम्रो श्रृङ्गार कसरी गर्नुभएको थियो अनि रास खेल्दा खेल्दै परमात्मा कसरी अन्तर्ध्यान हुनुभयो। अनि झिलनाको बेलामा सारा सखीहरूले परमात्मालाई विलाप गर्दै कोही परमात्माको पिताम्बर पक्रे पूर्ण ब्रह्म श्रीकृष्णको, कसैले हात पक्रे श्रीकृष्णलाई, कसैले कृष्णले खाँदै गरेको पानको बिडा मागेर कृष्णसँग खाँदै प्रश्न गरेका थियौँ हामीहरूले कस्तो प्रेम गर्छौँ हे परमात्मा अनि हजुरले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ। प्रेमीहरू त धेरै हुन्छन् तर हजुरले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ। हामीहरूले त संसार सब त्यागेर हजुरको चरणमा आयौँ, माता पिता भाइ बन्धु इष्ट मित्र, तर हजुर बिचमै हामीलाई छोडेर जानुभयो, हजुरले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ भनेर प्रश्न गरेका थियौँ। त्यति बेला हाम्रा परात्पर पूर्ण ब्रह्म परमात्माले भन्नुभयो संसारमा हेर्दा तीन प्रकारको प्रेमको व्याख्या गरेको छ। एउटा प्रेम हो पति पत्नीको प्रेम, एउटा प्रेम हो माता पिताको प्रेम अनि अर्को प्रेम हो गुरु शिष्यको प्रेम। माताले छोराछोरीलाई, पिताले छोराछोरीलाई निस्वार्थ प्रेम गरेका हुन्छन्, स्वार्थ हुँदैन त्यसमा। तर पति पत्नीमा कस्तो खालको प्रेम हुन्छ भन्दा त्यो चाहिँ संसारको प्रेम हो, त्यसलाई प्रेम भनिँदैन मोह भनिन्छ। बाह्य दृष्टिले हामी प्रेम भन्छौँ। यदि प्रेम थियो भने पत्नी रोगी हुँदा, पत्नी बिमारी हुँदा पतिले छोडेर हिँड्दैनन्। जब अति रोगी हुन्छन् पत्नी, बिस्तारैमा सुत्छन्, ती हातगोडा चल्दैनन्, त्यस्तो हुँदा कतिजना पतिहरूले पत्नीलाई छोडिदिन्छन्, छोडेर अर्की श्रीमती विवाह गर्छन्, उनलाई छोडिदिन्छन्। कतिजना पुरुषहरूलाई पनि पत्नीले छोड्छन् रोगी भएपछि, बिमारी भएपछि अनि अर्कोसँग विवाह गर्छन्। अनि यो कसरी सच्चा प्रेम हो त? सच्चा प्रेम होइन यो। एकपल्ट दुईजना प्रेमी प्रेमिका एउटा नदीको तटमा बसेर प्रेमको कुरा गरिरहेका रहेछन्। प्रेमिकाले भनिदिरहेछिन् म तपाईँलाई धेरै प्रेम गर्छु, म तपाईँ बिना एक पल बाँच्न सक्दिनँ। प्रेमीले भन्दा रहेछन् म पनि तिमीलाई धेरै प्रेम गर्छु, म मेरो प्राणभन्दा तिमीलाई धेरै म प्रेम गर्छु, म आफू मरेर पनि तिमीलाई बचाउन चाहन्छु भन्दा रहेछन् प्रेमी। त्यही बेला यसो उतापट्टि जङ्गल रहेछ, ठुलो रुख रहेछ, रुखको छायामा बसेर बात गर्दा रहेछन्। यता उँधो ठुलो नदी छ। त्यति बेला एउटा डरलाग्दो सर्प, गोमन सर्प लट्केछ, उँधोतिर आउन खोजेछ उनीहरूतिर। त्यति बेला प्रेमिकाले देखेर प्रेमीलाई पक्रिन गइछिन्, मलाई बचाउनुहोस् भनेर। अघि म आफ्नो प्राण त्यागेर पनि पत्नीलाई बचाउँछु, प्रेमीलाई बचाउँछु भनेका थिए, विवाह गरेका थिएनन्, प्रेमी प्रेमिका थिए। त्यति बेला ती प्रेमीले पनि देखे त्यो सर्प त आफूतिर आउँदैछ, अब प्रेमीलाई आफ्नो प्रेमिकालाई बचाउँ भने मै मर्छु, मेरो प्राण जति ठुलो त अरू कोही पनि होइन नि। त्यसले गर्दा प्रेमिकालाई धकेलेर उतै सर्पतिर धकेल्दैछन् र आफू नदीमा हाम फाले अनि पौरिँदै पारी गए, भागे। त्यति बेला ती स्त्रीले, ती कन्याले परमात्मालाई सम्झिन्, याद आयो परमात्माको, हे परमात्मा मलाई अघि प्रेमीले म आफू मरेर पनि बचाउँछु भन्थे तर आफू बाँचेर पारी पुगे मलाई छोडेर। म त यिनलाई यति सच्चा प्रेम गर्थेँ तर यो प्रेम मैले हजुरलाई गरेको थिएँ भने आज मलाई हजुरले बचाउनु हुन्थ्यो। म आजबाट समर्पण छु, पूर्ण रूपमा हजुरलाई प्रेम गर्छु हे परमात्मा। संसारको यो धोकेबाज प्रेम होइन रहेछ भनेर दुईटै हात उठाए। त्यही बेला त्यो डरलाग्दो गोमन सर्प स्वाट्ट घुमेर गयो, उनलाई ठुँगेन। त्यस दिनदेखि उनलाई परमात्माको प्रेम मात्र सच्चा रहेछ, संसारको त मोह रहेछ, मोह वासना रहेछ।
कोही कोही त संसारमा सच्चा प्रेम गर्ने पनि हुन्छन्। हामी मुना मदनको कहानी, शशी र पुनुको कहानी सुन्छौँ, हामी शशी पुनुको कहानी, जोधा अकबरको कहानी सुन्छौँ कि उनीहरू कस्तो प्रेम गर्दथे, आफू मरेर पनि अरूलाई बचाउने संसारमा कोही कोही मात्र हुन्छन्। त्यो सच्चा प्रेम संसारमा छ, तर सच्चा प्रेम परमात्मासँग मात्रै प्राप्त हुन्छ, पति पत्नीमा पनि त्यस्तो पाइँदैन। श्री कृष्णले भन्नुभयो गुरु र शिष्यमा पनि सच्चा गुरु यदि छन् भने शिष्यलाई निस्वार्थ भावले प्रेम गर्छन् र उसको बेडा पार गर्छन्। अनि सबैभन्दा एक नम्बरको प्रेम हो भक्त र भगवानको प्रेम। म चाहिँ तिमीहरूलाई यस्तो प्रेम गर्छु, म तिमीहरूबाट यति ऋणी हुन्छु, तिमीहरूलाई दिव्य परमधाम दिएर पनि म त्यो ऋण तिर्न सक्दिनँ, त्यो परमधाम पुरा दिएर पनि म तिमीहरूको सेवक बन्न चाहन्छु, तिमीहरूको सेवक बनेर सेवा गर्न चाहन्छु। श्री कृष्ण भन्नुहुन्छ त्यस्तो प्रेम चाहिँ परमात्माले गर्नुहुन्छ। आज त्यस्ता परमात्मालाई छोडेर तिमी यो काँसाका बटुकाहरू थालहरू बनाउँदैछौ, तिमी यसमा जीवन बिताइरहेका छौ, ती परमात्माको भक्तिमा तिमी लाग्दैनौ भनेर बहुत गाली गर्नुभयो। संवत 1722 दीव पधारे श्री राज, 2 वर्ष तहारे सब पूरे मनोरथ काज, सब पूरे मनोरथ काज। संवत 1722 मा महामती प्राणनाथजी दीव आउनु भएको थियो। 2 सालसम्म दीव बन्दरमा जयराम भाइलाई सम्झाउनु भयो, सबैलाई ज्ञान चर्चा कथा सुनाउनु भयो। बहुत ठुला ठुला सेठ साहुकारहरू पनि आए, घर गृहस्थीहरू पनि आए, श्री देवचन्द्रजी महाराजको उपदेश सुनाउनु भयो। र जयराम भाइ कंसराले एउटा बितक लेख्नुभयो, सद्गुरुको जमानादेखि जीवनी उतारेर श्री प्राणनाथजीको जीवनी उतारेर करुणावती नाम गरेको बितक उहाँले लेख्नुभयो। र त्यो प्रसिद्ध बितक हो, त्यसलाई तारतम सागर पनि भनिन्छ। कृष्ण कन्हैया लाल की। यस्ता जुन इतिहासकारहरूले इतिहास लेखेका छन् र हामी अहिले त्यस्ता इतिहासबाट परमात्माका लीलाहरूलाई जान्न पाएका छौँ, बुझ्न पाएका छौँ। लेख्नमा जो रुचि राख्दछ त्यस्ता लेख्नमा रुचि राख्नेहरू महान विभूति हुन्। महान विभूतिहरूले मात्र त्यस्ता पुस्तक ग्रन्थहरू लेखेका हुन्छन्। आज बितकहरू पनि धेरै लेख्नु भएको छ, त्यसमा करुणावती नाम गरेको बितक अति राम्रो बितक छ। बितक 14-15 बितक छन्। अन्तिममा लेख्नु भएको बितक गुरुजी मोहनप्रियचार्यजी महाराजले बितक विमर्श भनेर लेख्नु भएको छ, त्यो बितक अति राम्रो छ। म त्यो बितक पढ्छु, त्यही बितकबाट मलाई धेरै मन पर्छ। र आज हाम्रो तारतम जुन एउटा तारतम बाणी भनेर हाम्रा कृष्ण प्रसाद तिमसिनाज्यूले पनि अति राम्रो एउटा ग्रन्थ लेख्नु भएको रहेछ। मैले यो ग्रन्थ हेरेँ, मैले पहिल्यै यो ग्रन्थलाई हेरिसकेको थिएँ केही न केही त, तर अहिले पुरा भएर आएको रहेछ यो जुन तारतम बाणी भन्ने। यसमा चाहिँ 14 ग्रन्थको सार 18,000 श्लोकलाई उहाँले चाहिँ 8,000 मा ल्याउनु भयो, 8,000लाई फेरि 4,000 मा, 4,000लाई फेरि 1600 चौपाईमा ढालेर चाहिँ मुख्य 1600 चौपाई यहाँ राखेका छन्। हरेक शीर्षकमा चाहिँ उहाँले राख्नु भएको छ। यस्तो ग्रन्थ उहाँले ल्याउनु भएको छ र यो ग्रन्थ सायद उहाँले अहिले भन्नुहुन्छ यस्ता महान विभूतिहरूले लेखेका ग्रन्थहरू यो हामीहरूलाई जीवनमा परमात्मालाई यादगार गर्ने, परमात्मालाई सम्झिने ग्रन्थहरू हुन्छन्। ती ग्रन्थहरूबाट हामीले परमात्मालाई सम्झेका हुन्छौँ। आज करुणावती नाम गरेको चाहिँ एउटा जुन बितक लेख्नुभयो, अब यसरी चर्चा भइरहेको थियो। 2 वर्ष लगभग पुरा हुन आँटेको थियो। श्रेयांसी बहुविज्ञानी, श्रेय कार्य जसले गर्छ त्यहाँ विघ्न, अनेक विघ्नहरू आउँछन्, अनेक प्रकारका। यहाँ हरेक सम्प्रदायका मान्छेहरूलाई ईर्ष्या लाग्न थाल्यो। एउटा सम्प्रदाय अगाडि बढेर गएको देखेर अनि खण्डनी गर्न थाले। अहिले पनि यो त छ, निजानन्द सम्प्रदायमा कृष्ण प्रणामी धर्म जब अगाडि बढेर गइसकेपछि एउटा न एउटा चुगलीखोर कोही न कोही निस्किरहेको हुन्छ वर्षै पछि, अनि समाधान गर्न धेरै गाह्रो हुन्छ। यहाँ के भन्छन् भन्दा देवी देवताको निन्दा गर्छन् यिनीहरू, कृष्ण प्रणामीले भन्छन्। तर कृष्ण प्रणामीले जति जानेर देवी देवताको भजन कसैले गरेको हुँदैन। कृष्ण प्रणामीले जानेर देवी देवतालाई मानेको हुन्छ भने अरूले नजानिकन मानेका हुन्छन्। कृष्ण प्रणामी निजानन्द सम्प्रदायमा देवी देवतालाई जानेर मानेको हुन्छ।
देवी देवता कौन भन्दा श्री कृष्णका विभूति हुन्। देवी देवता कौन भन्दा परमात्मा भित्र भएका विभूति हुन्। यथा तरोर मूल निषेचनेन त्रिपेन्ति तस्कन्द भुजोपशाखा प्राण पहाराच्छ यथेन्द्रियाणाम तथैव सर्वान हणमच्छु तेज्य। श्रीमद् भागवतले भनेको छ रुखको जरामा पानी हाल्दा हाँगा बिगा पत्ता पत्तामा पुग्छ, तर रुखको माथि टुप्पामा पानी हाल्यो भने जरामा पुग्दैन। अरूले गरेको भक्ति रुखको टुप्पामा पानी हाले जस्तै हो, तर कृष्ण प्रणामीहरूले गरेको भक्ति रुखको फेदमा पानी हालेको हो। रुखको फेदमा पानी श्री कृष्णले भन्नुभएको छ ममै वांशो जीवलोके जीवभूत सनातन। मेरै अंश हुन् सबै जीवात्मा, सबै देवी देवता, ईश्वर अंश जीव अविनाशी, परमात्माकै अंश अंशांश आवेश अवतारहरू हुन्। अन्य अवतार देवी देवता हरेक मनुष्य। त्यसले गर्दा श्री कृष्णले भन्नुभएको छ अग्नि भनेको मेरो मुख हो, जसले मलाई भोजन गराउँछ भने अग्नि देवता तृप्त हुन्छन्। सम्पूर्ण देवी देवता मेरो शरीरमा छन्, मेरै विभूति हुन्, म भित्र छन्। मलाई भजन गरे भने देवी देवता खुसी हुन्छन्, तर मलाई भजन नगरिकन एउटा देवताको एक-एकवटा अलग अलग देवताको भजन गरे भने त्यो भक्ति विधिपूर्वक हुँदैन। कृष्णका नैया लाल की। त्यसले गर्दा श्री कृष्ण प्रणामी धर्म भनेको यो के हो भन्दा मूल हो, मूल भक्ति हो। आज देवी देवताको चाहिँ यहाँ खण्डनी गरिरहेका छन् भनेर चुगलखोरले दरबारमा गएर राजालाई गएर चाहिँ पोल लगायो। अब त्यो समयमा के भयो भन्दाखेरि अब चुगलखोरले चाहिँ आँखाले नदेखि अर्काको कुरा सुनेर अरू कुनै सम्प्रदायका कुनै पण्डितजीहरूले यस्तो खालको चुगली लगाए। अब हाम्रो व्यापार, अब हाम्रो बजार सुक्ने भयो। अब यतैतिर मान्छेहरू जान थाले, धेरै भिड लाग्न थाले भनेर यता दीप बन्दरमा चुगलखोर फिरङ्गीहरूसँग शिकायत गर्न गयो। फिरङ्गी भनेका अङ्ग्रेज शासन त्यति बेला पनि उनीहरूले दुःख दिइरहन्थे। फिरङ्गीहरूसँग जब त्यो चुगलखोरले गएर चाहिँ चुगली लगायो अनि हल्ला भयो, त्यहाँ श्री प्राणनाथजीको अगाडि कथा भइरहेको ठाउँमा आएर चाहिँ फिरङ्गीलाई यसरी चुगलीखोरले चुगली लगाएका छन्। कुन बेला के गर्छ फिरङ्गीले भन्ने कुरा थाहा भएपछि सारा सुन्दर साथीहरू भागेर कोही जङ्गलतिर जान थाले, कोही पहाडमा गएर लुक्न थाले। कथामा त एउटा जयराम कंसरा मात्रै डटेर कथा सुने, ऊ मात्रै, कोही पनि छैनन्। भोलिपल्टबाट त डरले हेर्नुहोस्, जबसम्म विश्वास हुँदैन तबसम्म डर लागिरहन्छ। परमात्माको विश्वास छ भने डर पनि हराएर जान्छ। उहाँको आग खाग बाग नाग न डराए गुण अङ्ग इन्द्रिय से हो त रहित। एउटा वैकुण्ठ जाने आत्मा प्रहलाद आगोबाट डराएनन्, सर्पबाट डराएनन्, विषबाट डराएनन्। नडराएको कारणले विष पनि अमृत बनाऊ। अनि नदीमा फ्याँक्दा नदीमा कमलको फुलमा खसे, साँपको घरभित्र लगेर हुल्दा साँपले प्रणाम गरे वैकुण्ठको आत्मालाई। अनि हामी परमधामका आत्माहरू आज एउटा सानो फिरङ्गीसँग डराएर यसरी भाग्ने भनेर श्री प्राणनाथजीले घोचपेच गरेर खण्डनी गर्नुभयो सबैलाई। अनि केही दिनमा कोही चुगलीखोर पनि आएन, केही पनि भएन। त्यो समयमा एक्लै जयराम कंसरा मात्र कथा सुनिरहेका थिए। भरे सबैजना फाटफुट्ट गर्दै सबैजना आए, अति लज्जित भए। तिमीहरूलाई अझै पनि धर्मको विश्वास रहेछ, यदि धर्मको विश्वास थियो भने यसरी भाग्दैनथ्यो भनेर चाहिँ श्री प्राणनाथजीले भन्नुभयो। त्यही समयमा अब यता के भयो भन्दा सम्वत 1724 को साल चलिरहेको थियो। अस्ति तेज कुमारीलाई विवाह गरेर माइतमै धोराजीमै छोडेर आउनुभएको थियो श्री प्राणनाथजीले। अब 17-18 वर्षको उमेर भयो तेज कुमारीको। अनि तेज कुमारी मातालाई अब त्यही टिममा बोलाउनु भयो श्री प्राणनाथजीले कि तेज कुमारीले फुलबाईको रूपमा हुँदा सुन्दर साथको सेवा गर्ने बहुत इच्छा गर्नुभएको थियो। उहाँले श्री प्राणनाथजीलाई पत्र लेख्दाखेरि के पत्रमा के लेख्नु भएको थियो भन्दा मैं वर मागो श्री धाम धनी जी सो, मैं वर मागो श्री धाम धनी जी सो, मैं वर मागो धाम, मैं वर मागो धाम, सेवा साथ शरण सतगुरु को, सेवा साथ शरण सतगुरु को, सुमिरन को निज नाम,
प्राणनाथजीलाई फुलबाई माताले धाम जानुभन्दा अगाडि म यति माग्दछु, हे स्वामीजी म अर्को जन्ममा पनि आएर यो वरदान माग्दछु, सेवा गर्न पाऊँ, साथ माने सुन्दर साथको, अनि सद्गुरुको सेवा गर्न पाऊँ, अनि निज नामको जाप गर्दै हजुरको साथको सेवा मलाई प्राप्त होस्, यति चाहन्छु। आज श्री प्राणनाथजीले यो कुराको स्मरण गर्दै तेज कुमारी मातालाई धोराजीबाट बोलाउनु भयो। सम्वत 1724 को साल थियो। तेज कुमारी माता आउनुभयो। उहाँ त सेवा गर्न आउनुभएको। श्री प्राणनाथजीले भन्नुभयो, म तिमीलाई धर्मपत्नीको रूपमा होइन, तिमीलाई सेविकाको रूपमा यहाँनेरि यो जमातमा लिन्छु। तिमीले अरूको सेवा गर्नुपर्छ, तिमी मेरी धर्मपत्नी भएर होइनौ, तिमी सेविका भएर सेवा गर्नुपर्छ। हे तेज कुमारी भन्दा सेविका भएर तेज कुमारी माता के गर्न थाल्नु भयो भन्दा अब सुन्दर साथलाई भोजन बनाउने सेवा, सुन्दर साथका कपडा धोइदिने सेवा, घर बढार्ने सेवा। त्यति बेला पानी त्यहाँ अहिले जस्तो कल घर घरमा हुँदैन थियो, नदीमा जानु पर्थ्यो कपडा धुन। जो प्राणनाथजीको साथमा जमातहरू थिए, अशक्त बिमारीका कपडाहरू पोको पारेर तेज कुमारी माता धुनको लागि नदीमा लिएर जानुहुन्थ्यो। दुईटा साथी थिए तेज कुमारी माताको पासमा। ती दुईटी साथीहरू को थिए भन्दा राधा र रूपाबाई। कृष्ण कन्हैया लाल की। बाईजी महारानीको साथमा राधा र रूपाबाई दुईटी कन्या थिए। उनीहरू पनि तेज कुमारीको साथमा रहेर सेवा गर्दथे। एक दिन के भयो भन्दा कपडा धुनको लागि नदीमा जानुभएको थियो। दीप बन्दरमै हुँदा नदीमा जाँदाखेरि फिरङ्गीहरूका लुटेराहरू आएर एउटा के गरे, ठुलो एउटा नाउ ल्याएर चाहिँ जबरजस्ती लुटेर बाईजी महारानीलाई पनि हातमा पक्रेर अनि राधा रूपा सहित अरू पनि सुन्दर साथलाई जबरजस्ती लुटेर लिएर गए। कृष्ण कन्हैया लाल की। अरबी डाकुहरूले लिएर गए तेज कुमारी मातालाई। भरे सुन्दर साथहरूको पासमा रुँदै रुँदै सुन्दर साथ आए। तेज कुमारी खोइ भन्दा तेज कुमारी माता अनि राधा रूपालाई फिरङ्गीहरूले लुटेर लगे। अब त्यो समयमा उनीहरूले राधा र रूपालाई पनि लिएर गए, मस्कततिर लिएर गए। यो समाचार श्री प्राणनाथजीले थाहा पाउनुभयो। अब उनीहरूले कसरी छोड्छन् त बाईजी महारानी र राधा रूपालाई भन्दा त्यो समयमा 70,000 अरबी धन, 70,000 त्यति बेलाको धेरै धेरै महँगो रकम हो त्यो। 70,000 जबसम्म दिँदैनन् तबसम्म राधा रूपा र बाईजी महारानी अरू पनि धेरै साथीहरूलाई ती लुटेराहरूले लुटेर लगेका थिए। अब श्री प्राणनाथजीलाई अर्को धक्का भयो। महामती प्राणनाथजीले विचार गर्नुभयो, यो पैसा म कहाँबाट ल्याउँ? किन भन्दा श्री प्राणनाथजीले त खाली हात सुन्दर साथसँग धर्म प्रचारमा हिँड्नु भएको छ। सम्पत्तिहरू कुनै पनि हातमा छैन। उहाँ केही पनि नलिकन खाली हात सुन्दर साथहरू गएका छन्। 70,000 रकम कहाँबाट ल्याउँ? यदि मैले यी लुटेराहरूलाई यो पैसा दिएँ भने यिनीहरूलाई अझै के हुन्छ भन्दा भाउ बढ्छ, अझै लुट्न छोड्दैन यिनीहरूले। यिनीहरूलाई यो सम्पत्ति दिने होइन, यिनीहरूलाई त सम्झाएर धर्मको कुराहरू सम्झाएर लुटेराहरूलाई एक आपसमा ज्ञानको कुरा दिएर यो लुटपाटलाई नै बन्द गर्नुपर्दछ। आई बाईजी बंद में तब चले छुड़ावने तिन्न। श्री प्राणनाथजी बाईजी महारानीको बन्धनबाट छुडाउनको लागि अब के गर्नुहुन्छ भन्दा परमात्माको हुकुम यही हो भनेर अब 2 वर्ष जम्मा दीप बन्दरमा त्यहाँ जयराम कंसरालाई दीपमा बसेर सम्झाउनुहुन्छ। धेरैलाई जागनी गर्नुभयो श्री प्राणनाथजीले। अब श्री प्राणनाथजी नबी पोरबन्दर आदि हुँदै हुँदै अरब जानुहुन्छ। अरब जानको लागि तयारी हुनुभयो। श्री प्राणनाथजी नाउमा बस्नु भएको थियो, अनुकूल हावा लागेन। नलागेको कारणले महामती प्राणनाथजीले के गर्नुभयो भन्दा त्यो यात्रालाई बिर्सेर कच्छको यात्रा गर्नुभयो। कच्छको यात्रा, कच्छ देशको यात्रा गर्नुभयो। त्यहाँ कपाइया नाम गरेको गाउँ, त्यस्तै प्रकारले पितृभूमि त्यहाँ पुग्नुभयो। हरिवंश ठाकुरसँग मिल्नुभयो र त्यहाँ जागनीको कार्य, अरू परिवारलाई पनि धेरै जागनीको कार्य बाँकी थियो र तारतम मन्त्र दिएर श्री प्राणनाथजीले नौतनपुरी पठाउनु भयो सुन्दर साथीहरूलाई। त्यहाँबाट भुजनगर जानुभयो श्री प्राणनाथजी। भुजनगर गएर गुरु हरिदासजीलाई के गर्नुभयो भन्दा गुरु हरिदासजीका छोरा वृन्दावन दास थिए, वृन्दावन दासलाई पनि अनि उहाँको परिवारलाई पनि तारतम मन्त्र दिनुभयो श्री प्राणनाथजीले।
र महामती प्राणनाथजीको सेवा गरे। धेरै समय त्यहाँनेरि चर्चा भयो अनि खण्डनीका कुराहरू पनि गर्नुभयो श्री प्राणनाथजी। अब श्री प्राणनाथजीले पुरा वैराग्य भेष धारण गर्दै गर्दै सबैलाई वैराग्य बनाउँदै अनि वाणीका मिठा मिठा वचनहरूबाट सुन्दर साथहरूलाई जगाउँदै जगाउँदै श्री प्राणनाथजी अब मस्कत आइपुग्नुभयो। मस्कत बन्दरमा अनुकूल परिस्थिति थियो। त्यो समयमा हावाको बहाव पनि चलिरहेको थियो र श्री प्राणनाथजी अब त्यही अनुकूल देखेर जहाजमा बसेर श्री प्राणनाथजी अगाडि बढ्नुहुन्छ। जहाज अगाडि बढ्छ। श्री प्राणनाथजीले सोच्नुभयो अब ठट्टा नगरमा केही जागनीको कार्य गर्नु छ भनेर ठट्टा नगरमा पुग्नुभयो। सबैभन्दा पहिला महामती प्राणनाथजी ठट्टा नगरको यात्रा गर्नुहुन्छ र ठट्टा नगरको यात्रा गर्दै गर्दै श्री प्राणनाथजीले धेरै जागनी गर्नुहुन्छ र यहाँ अब कहूँ बीतक ठट्टे की याद करो मोमिन, जो दिखाइया खेल तुमको बीच जिमी नासुत सुबाना, बीच जिमी नासुत सुबाना। महामती प्राणनाथजी धर्मको प्रचार गर्दै नित्य प्रति जुन यसरी नै श्री देवचन्द्रजी महाराज सद्गुरुको जुन जागने लीलाको यात्रालाई पूरा गर्नको लागि सद्गुरुको आज्ञालाई शिरोधार्य गरेर श्री प्राणनाथजी हरेक कार्यमा सद्गुरुलाई सम्झिँदै अगाडि बढ्नुहुन्छ श्री प्राणनाथजी। र महामती प्राणनाथले द्वीप बन्दरमा धर्म प्रचार कसरी गर्नुभयो, द्वीपका भिन्न भिन्न बन्दरगाहमा हुँदै हुँदै मस्कत आदि आदि जान प्रयास गर्दै हुनुहुन्थ्यो। त्यो समयमा तेजकुमारी बाई र सुन्दर साथलाई अरबी लुटेराहरूले चाहिँ मस्कत बन्दरमा लगेर बन्दरगाहमा लगेर लुटेराहरूले बन्धक बनाएका थिए। तर त्यहाँ जानलाई अनुकूल हावा चलिरहेको थिएन। अब अनुकूल वातावरण नभइन्जेल लाठी बन्दरमा श्री प्राणनाथजी लाठी बन्दरबाट ठट्टा नगर जानुभयो। अखण्ड भारतको स्थान सिन्धको हिस्सामा यो पर्दछ। तर आजकल पाकिस्तानमा, पहिला अखण्ड भारत सिन्ध देशमा पर्थ्यो, अहिले चाहिँ यो पाकिस्तानमा पर्दछ। श्री प्राणनाथजी त्यति बेला त्यहाँ स्थान जुन त्यो ठट्टा नगरमा अब धर्मको प्रचार गर्दै गर्दै अगाडि बढ्नुहुन्छ। महामती प्राणनाथजी 17 दिन तक लाठी बन्दरगाह जहाजमा बस्नुभयो। तर समुद्रमा यस्तो तुफान आयो कि त्यहाँ जहाजबाट उत्रिनु पर्यो। अनि फेरि ठट्टा नगरमै फर्केर नाथा जोशीको घरमा आउनुभयो। नाथा जोशीको घर नजिकै थियो, दोकान थियो। सद्गुरुका परम शिष्य हुनुहुन्थ्यो नाथा जोशी र उहाँले बहुत स्वागत गर्नुभयो नाथा जोशीले। अनि श्री देवचन्द्रजीको शिष्यसँग मिलेर श्री प्राणनाथजी त्यही उहाँकै घरमा बस्नुहुन्छ ठट्टामै फेरि फर्केर आएर। र सुन्दर साथलाई जगाउने कार्यहरू भइरहेको छ। तारतम ज्ञान सबैलाई दिनुभएको छ। त्यहाँ एउटी ठकुरी बाई नाम गरेकी माता हुनुहुन्थ्यो। उहाँ ठकुरी बाई त्यहाँ मिल्नुभयो श्री प्राणनाथजीसँग। अनि धर्मकै कार्यहरू, धर्मकै विषयमा केही चर्चाहरू भइरहेको छ। परमात्माले मेहेर गर्नुभयो, परमात्माले कृपा गर्नुभयो। पुनः फेरि दोस्रो पटक ठट्टामा आउन पाइयो भनेर श्री प्राणनाथजीलाई सबै सुन्दर साथीहरू पुनः चर्चा सुन्नको लागि आनन्दित भइरहेका छन्। त्यही समयमा ठट्टा नगरमा एकजना चिन्तामणि नाम गरेका साधुसँग भेट हुन्छ। चिन्तामणि नाम गरेका साधु कबीर सम्प्रदायका हुनुहुन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। कबीर सम्प्रदायका धेरै चेला चेलीहरू हुनुहुन्छ। उहाँ चिन्तामणिका, उहाँ कबीर सम्प्रदायको हुनुहुन्छ। उहाँलाई भेट्नुभयो श्री प्राणनाथजीले चिन्तामणिलाई। सुने साधु चिन्तामणि रहे कबीर के धर्म, कहाँ कीजे दीदार को तिनका देखे चर्चा उनके कर्म। बहुत धेरै चेला चेली भएको कारणले बहुत अहंकारी थिए चिन्तामणि। जो विद्वान हुन्छन्, जसका धेरै चेला चपेटा हुन्छन्, एउटा विद्वत्तामा अहंकार पनि आइरहेको हुन्छ, जसमा तारतम्य ज्ञान छैन। त्यो अहंकारले गर्दाखेरि उनीहरूले त्यो सद्गुरुको तत्त्व, त्यो दिव्यधामको तत्त्वलाई बुझिरहेका हुँदैनन्। एकपल्टको कुरा हो, एकजना भट्टाचार्य नाम गरेका बहुत ठुला विद्वान काशीमा आउने कुरा भयो। काशीमा जब त्यहाँ बहुत ठुलो मन्दिर छ, शिवजीको मन्दिर, भोले बाबाको, काशी विश्वनाथ भगवानको मन्दिर छ। ती एकजना भट्टाचार्य विद्वान थिए। उनले 4 वेद कण्ठस्थ गरेका थिए। 17 पुराणलाई पनि उनले कण्ठस्थ गरेका थिए।
उनले त यति धेरै विद्या आर्जन गरेका थिए अनि काशीमा धेरै विद्वान बस्छन् भन्ने सारा हल्ला थियो। अब काशीमा पनि आउने भए ऊ त्यति बेला काशीमा आएर शास्त्रार्थ गर्छु मैले सबैलाई जितेँ, अब काशीका विद्वानलाई जितेँ भने म सबैभन्दा ठुलो विद्वान हुन्छु भन्ने उनलाई ठुलो अहङ्कार थियो। त्यति बेला काशीका विद्वानहरूलाई डर लाग्यो अनि उहाँहरूले कस्तो एकदम सबैलाई जितेको विद्वान आउँदैछन्, हामीहरूले हार्यौँ भने त काशीको बदनाम हुन्छ। काशी विश्वनाथ भगवानसँग सबै बिन्ती गर्न गए, हे भगवान हामीहरूलाई हाम्रो चाहिँ लाज राखिदिनुहोस् हे भगवान भनेर काशी विश्वनाथ भगवानसँग बिन्ती गरे। काशी विश्वनाथ भगवानको भित्रबाट एउटा आवाज आयो। कस्तो आवाज आयो भन्दा, तिमीहरू चिन्ता नगर, ती भट्टाचार्य विद्वान आउँदैछन् भने एकजना सन्त हुनुहुन्छ, सन्तको पासमा पठाऊ। ती सन्तको नाम के थियो त्यति बेला भन्दा कबीरदास थियो। कृष्ण कन्हैया लाल की। कबीरदास त्यो जमानामा थिए। कबीरदास धैलो मैलो कपडा लगाएर बस्थे, आफ्नो विद्वता देखाउँदैनथे। कबीरले पढ्नु भएको थिएन। कबीरदासले कबीरदाससँग मुलाकात गराइदिनु। छक्क परे काशीका विद्वानहरू। कबीरले त पढ्नु नै भएको छैन, कबीरदासले, ऊ त सन्त, त्यत्रो पढेको विद्वानसँग कसरी कबीरदासले शास्त्रार्थ गर्न सक्नुहुन्छ भने मेरो कुरा मान, यति कुरा जान। भट्टाचार्य एउटा ठुलो गाडामा किताब बोकेर आए, धेरै धेरै ठेलीहरू ठुला ठुला शास्त्रका अहङ्कार लिएर आएर काशीका विद्वानहरूसँग भेटे। अब म शास्त्रार्थ गर्न आएको, तपाईहरू तयार हुनुहुन्छ? हजुरले शास्त्रार्थ गर्ने एकजना विद्वान हुनुहुन्छ, त्यहाँ जाउँ भनेर लिएर गए। लिएर जाँदा कबीरदास त एकदम सन्त हुनुहुन्छ, बसिरहनु भएको थियो कबीरदास। कबीरदासले प्रणाम गर्नुभयो ती विद्वानलाई, उनले पनि प्रणाम गरे। अब कहाँबाट कुरो खोतल्ने? उनले विचार गरे यी त कबीरदास हुन्, यिनी त पढेको पनि छैन, मसँग यिनले के शास्त्रार्थ गर्छन् होला, म के गरौँ भनेर अचम्मित भइरहेका थिए। त्यति बेला कबीरदासले भन्नुभयो, तिमीले पढेर बुझ्यौ कि बुझेर पढेका हे विद्वान भनेर यही शब्द, यति नै शब्द बोल्नुभयो। तिमीले पढेर बुझ्यौ कि बुझेर पढ्यौ? अब यसमा विचार गर्न थाले ती भट्टाचार्य, के भनेको होला यो? मैले यदि पढेको थिएँ भने त यस्ता सन्तसँग शास्त्रार्थ गर्न आउँदैन थियो होला। पढेर बुझेको थिएँ भने, यदि बुझेर पढेको थिएँ भने यस्ता सन्तसँग म शास्त्रार्थै गर्ने थिइनँ। त्यही बेला त्यहाँ एक आपसमा चर्चा हुन थाल्यो। चर्चा हुँदै थियो, आफ्नो आफ्नो कुरा सुनाइरहेका थिए। अनि त्यतिकै रात भयो, उज्यालो भयो। बिहान उठिसकेपछि नुहाउन भनेर ऊ नदीमा गए। काशीमा गङ्गा नदीमा नुहाउन जाँदा एउटा ठुलो रुखमा भूत प्रेतहरू बसेका रहेछन्। बिहान ब्रह्म मुहूर्त 4 बजी भर्खर झिसमिस उज्यालो पनि भएको थिएन, अँध्यारो थियो। एउटा ठुलो रुखमा प्रेत आत्माहरू माथि हाँगादेखि तलसम्म बसेका रहेछन्। अनि एउटा ठाउँ चाहिँ खाली रहेछ, त्यो रुखमा एउटा हाँगो खाली रहेछ। एउटा मरेको प्रेत आयो अनि त्यसले भने म यहाँ बस्न सक्छु, यो ठाउँ खाली रहेछ भन्दा अरू प्रेत आत्माले भने त्यहाँ तिमी बस्ने होइन, यो कसको स्थान हो त भन्दा संसारमा सबैभन्दा मै हुँ भन्ने एउटा विद्वान भट्टाचार्य अब मर्दैछन्। ऊ मरेर आउँदा ऊ प्रेत भएर आउँछन् अनि उनको लागि ठाउँ राखिदिएको। कृष्ण कन्हैया लाल की। स्नान गर्न गएका उनलाई त यति दुःख लागेछ अनि दौडेर गए कबीरदासको अगाडि र चरण पक्रे। हिजोसम्म चर्चामा उसको मन अझै खुलेको थिएन, म विद्वान होइन रहेछु भन्ने त लागेको थियो। तर आज जब प्रेत आत्माले त्यो कुरा बोलेपछि अहङ्कारीको लागि कहाँ स्थान हुन्छ भन्दा प्रेत आत्माको पासमा। जो पढेर अहङ्कार गर्छ भने त्यो मरेर प्रेत हुँदो रहेछ भन्ने कुरा भट्टाचार्यले थाहा पाए। आज कतिजनालाई उनले निच्चा देखाए, कतिजनालाई उनले चाहिँ होचो बनाए, कतिजनालाई शास्त्रार्थमा जिते भनेर अहङ्कार गरे अनि सबैभन्दा शिर उच्चा गरेर हिँड्थे। कसैको प्रणाम पनि स्वीकार गर्दैनथे। मलाई ढोग्नुपर्छ, सबले मलाई ढोग्नुपर्छ, म स्वामी हुँ, म गुरु हुँ, म स्वामी, मलाई स्वामी भन्नुपर्छ भनेर चाहिँ यस्तो खालको जुन स्वामी पद राख्दथे। स्वामी त एकजना महामती प्राणनाथजी मात्र हुनुहुन्छ, एकजना परमात्मा मात्र हुनुहुन्छ जसले म स्वामी हुँ भनेर खिताब राख्छ भने ऊ पनि अहङ्कारी हो। स्वामी
हाम्रो निजानन्द सम्प्रदायमा सद्गुरु स्वामी हुनुहुन्छ, श्री प्राणनाथजी स्वामीजी हुनुहुन्छ, जो अक्षरातीत पूर्ण ब्रह्म परमधामबाट ज्ञान लिएर आउनुभयो, साक्षात तारतमको अवतार हुनुहुन्छ। उहाँहरूलाई हामी स्वामी भनेर शिर झुकाउँछौँ। तर संसारमा जो अर्ध ज्ञान भएका मान्छेहरू म स्वामी हुँ, मलाई ढोग्नुपर्छ, प्रणाम गर्नुपर्छ, म स्वामी हुँ, पहिला उनीहरूले मलाई प्रणाम गर्नुपर्छ भन्ने गजक्क भएर जो बस्छ ऊ चाहिँ अन्तिममा उसको बास कहाँ हुन्छ? जति नै पढे पनि उसको चाहिँ बास प्रेत योनिमा हुँदो रहेछ। अनि त्यस दिनबाट उनले त्यो भट्टाचार्यको पदलाई त्यागेर ऊ साधु भए। साधु भएर परमात्माको भजन गर्न थाले, सन्त भए। त्यसले गर्दा सन्त र पण्डितमा धेरै अन्तर छ। र हामी यो पवित्र तीर्थस्थल गुरुजी जुगलदासजी महाराजको यो पवित्र तीर्थस्थल हो। उहाँ एउटा सन्त हुनुहुन्थ्यो, उहाँ परमहंस हुनुहुन्थ्यो। उहाँले आज यस्तो जुन तीर्थ बनाउनु भयो कि नेपालमा एउटा यति ठुलो एउटा खम्बाको रूपमा सेवा समिति भनेर चाहिँ उहाँले स्थापना गर्नुभयो। श्रीकृष्ण प्रणामी धर्ममा सेवा समिति भनेको एउटा ठुलो वृक्ष हो। त्यो ठुलो वृक्षको छायामा धेरै धेरै अरू हाँगा बिगाहरू हरेक रहिरहेका हुन्छन्। यो जुन सुरुवात कसले गरे भन्दा जुगलदासजी महाराज, परमहंस जुगलदासजी महाराज। उहाँको स्थान यो पवित्र एउटा तीर्थस्थल हो, जसले दिल्ली बजारलाई पनि स्थापना गरेको कुरा म सुन्दछु। दिल्ली बजार अहिले हाम्रो जुन मन्दिर, त्यहाँ पनि उहाँकै परिश्रम र मेहनतले त्यो ठाउँ बनाउनु भयो र यहाँ पनि कति दुःख गरेर यो ठाउँ बनाएर आज हामी शिर झुकाउने ठाउँ, सत्सङ्ग गर्ने ठाउँलाई प्राप्त गरेका छौँ। त्यस्ता परमहंस गुरुजी जुगलदासजी महाराजलाई यदि हामीले सम्झेनौँ, उहाँले जुन बताएको मार्गमा यदि हामी चलेनौँ, उहाँले जुन जागनीको कार्य कति छोडेर जानुभएको छ त्यसलाई यदि हामीले पुरा गरेनौँ सुन्दर साथजीले, र यस्तो स्थानलाई, यो स्थानलाई हामीले उहाँको स्थान भनेर विश्वास गरेनौँ भने हामी पनि गुनेगार हुन्छौँ सुन्दर साथजी।